तपाईं विश्वको जुनसुकै कुनाबाट चुरो कुरोको चुरो बहस हेर्दै हुनुहुन्छ भने तपाईंलाई चुरो बहसमा हार्दिक स्वागत छ। हामी आजको चुरो बहसको यो विशेष अंकमा देशमा चलेको एउटा आन्दोलन, जुन आन्दोलनले मुलुकलाई अत्यन्तै सरगर्मीको अवस्थामा पुर्याएको छ। मौसम चिसो भए तापनि माहौल एकदमै तातेको छ। यो आन्दोलन कहाँ जाँदैछ, कसरी उठ्यो, यसको निरूपण कसरी हुन्छ, यसको गन्तव्य कहाँ हो, यो कसरी सेफ ल्यान्डिङ हुनेछ, सर्वत्र चासोको विषय छ। के आन्दोलन 7 गते भन्दा 8 गते, 8 गते भन्दा 9 गते क्रमशः घट्दै र खिँदै गएको हो? साँच्चीकै त्यसरी विश्लेषण हुन थालेको सत्य हो या होइन? यसरी धरपकड चलिरहँदा अब आन्दोलन तार्किक निष्कर्षमा पुर्याउन दुर्गा प्रसाईलाई कतिको सहज छ? हामी आजको चुरो कुरोको चुरो बहसमा दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलनका एकजना खम्बा जसले यो आन्दोलनलाई भर्थेक गरिराख्नु भएको छ, खेमराज सिडाई, उहाँसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा खेमराज सिडाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद उमेश बाबु। एउटा वचन चाहिँ तपाईँले फिर्ता लिइहाल्नुहोस्, किनभने म दुर्गा प्रसाईको आन्दोलनको खम्बा म होइन, म दुर्गा प्रसाईको आन्दोलनको शुभचिन्तक हुँ। म शुभचिन्तक हुँ र मिलेन क्या होइन, सबै मान्छेले त्यसरी बुझिरहेको मान्छेले सबै यो आन्दोलनको नेतृत्वमा खेमराज सिडाई हुनुपर्ने भनेर त बोलिरहेछन्। होइन, अब तपाईँ चाहिँ खम्बाबाट नै होइन, म खम्बा होइन, म चाहिँ के त शुभचिन्तक हुँ। मैले जुन दिन दुर्गा प्रसाईले 7 गतेको आन्दोलन घोषणा गर्ने दिन म त्यहाँ गएर भाषण गरेको हुँ र उहाँलाई शुभकामना टक्र्याएको हुँ र म अब जङ्गबहादुर उदय भयो भनेर मैले भनिदिएको हो यहाँ बुझ्नुभयो। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा म दुर्गा प्रसाईको पछि लागे होइन, मान्छेहरू भन्छन् दुर्गा प्रसाईको पछि लागे, त्यो नपढिया मान्छे पछि लागिस्, त जस्तो पढिया मान्छे यहाँमा भन्दाखेरि एक त कुरा के छ भन्नुहुन्छ भने म त उसको ब्यानरको पछि लागे हो भने उसको ब्यानर जुन छ त्यो मलाई चाहिँ नि राम्रो लाग्यो, ब्यानर राम्रो छ। सन्तनेता कृष्ण प्रसाद भट्टराईको सान्निध्यमा हुर्केको पटक पटक हामीले चर्चा गरिरहेछौँ, त्यस्तो व्यक्तित्व तपाईँ होइन, मैले त तपाईँको ब्यानरको चर्चा बुझिसकेको छु, महत्त्व बुझिसकेको छु। बाहिर चर्चा चाहिँ के छ भने दुर्गा प्रसादलाई अराजक भनिरहेछ नि यो सत्ताले, यो सरकार होइन, त्यो सन्त नेता कृष्ण प्रसाद भट्टराईको शिष्य जस्तो भएको मान्छे दुर्गा प्रसाईको नेतृत्वको त्यो अभियानमा किन लाग्यो होला भनेर प्रश्न उठिरहेछ। यसलाई यहाँले यो खण्डन गर्ने होइन, माओवादीको अभियानमा त मान्छे लाग्यो, कृष्ण प्रसाद भट्टराईले बनाएको पार्टीको सभापति माओवादीको अभियानमा लागिरहेछ होइन। मेरो भनेको मतलब चाहिँ नि अब अराजक त चाहिँ नि अब त्यत्रो 17-18 हजार मान्छे मारेको पछि त मान्छे लाग्यो, दुर्गा प्रसाईको ब्याकग्राउन्ड राम्रो छैन के भन्दाखेरि चाहिँ, अनि प्रचण्डको चाहिँ ब्याकग्राउन्ड राम्रो थियो त, 17 हजार मान्छे मारे, 5 हजार त उहाँ आफैले के त भने मैले भनेर चाहिँ नि त्यसको दायित्व ऊ गरे होइन, 17 हजार मान्छे मारेर आएको मान्छे आज राष्ट्रको देशको प्रधानमन्त्री, त्यसमा मान्छेको पूर्व केही पनि हेर्नु हुँदैन भन्नु भएन कि, प्रेजेन्ट उसले के गरेका छ अङ्ग्रेजीमा छ, पास्ट इज अलरेडी पास, तर अङ्ग्रेजीमा अर्को पनि छ नि त, मर्निङ सो द डे पनि भन्छ होइन, मर्निङ हो त्यही आउँछु म, अब पास्ट इज अलरेडी पास, फ्युचर इज अनसर्टेन, प्रेजेन्ट टाइम इज मोस्ट इम्पोर्टेन्ट टाइम भन्छ कि तपाईँको, अनि मर्निङ सो द डे हो, अब यही हो दुर्गा प्रसाई जो ब्यानर लिएर आयो यो मर्निङ भयो, त्यसले के गर्छ सो द डे राम्रोको चाहिँ के त भने अब निश्वासबाट जनता के त भनेदेखि चाहिँ मुक्ति पाउँछन् भन्ने लागेरै सायद चाहिने दुर्गा प्रसाईको क्षमताले दुर्गा प्रसाईकोले पैसा दिएर त्यो जनता उर्ल्यो होला त, बल्खुमा उर्ल्यो होला, जस्तो ओलीजीले त 5 हजार जहाँ पनि 5 हजारभन्दा बढी देख्नुहुन्न उहाँले भन्दै हुनुहुन्छ। त्यस कारणले चाहिँ कुरा के छ भने यसलाई विचार गर्ने हो भने अब यिनीहरू के त भने गणतन्त्रवादी सङ्घीय गणतन्त्र ल्याएर नेपाली मात्रालाई गुण लगाएर निरङ्कुश राजतन्त्र हटाएर जनताको छोरालाई चाहिँ के राष्ट्रपति बनाएर उर्का गरी भयो नि त, यदि त्यो महसुस त जनताले गर्नुपर्थ्यो बाबा, गणतन्त्रको महसुस जनताले गर्नुपर्थ्यो, जनताको सन्ततिले गर्नुपर्थ्यो, गणतन्त्रको महसुस गणतन्त्रले के त भने जनताको जीवन स्तर उठ्नु पर्थ्यो, देशको मुहार फेरिनु पर्थ्यो, देशले के त भने आर्थिक उन्नति गर्नुपर्थ्यो, देशले सांस्कृतिक क्रान्ति गर्नुपर्थ्यो, आर्थिक क्रान्ति गर्नुपर्थ्यो। तपाईँहरू जस्तो पत्रकार मित्रहरूलाई मैले के भन्छु भनेदेखि चाहिँ आज कहाँ पुग्यो त देश, कहाँ पुग्यो, जतिखेर सक्रिय राजतन्त्रको भन्दा पनि तल गइ गएन भन्नुहोस् त, गइ गएन,
जतिखेर सक्रिय राजतन्त्र थियो, सक्रिय राजतन्त्र थियो त्यो बेलामा चाहिने ऋण कति थियो? 21 अर्ब थियो, अहिले 23 खर्ब पुग्यो। 23 खर्ब पुग्यो, हेर्नुहोस् 5 अरब थियो। होइन, राजा ज्ञानेन्द्रले सत्ता छोड्दा 21 अर्ब थियो, 21 अर्ब थियो उसले सत्ता छोड्दाखेरि, अहिले 23 खर्ब। अहिले आएर के त भनिदिन्छ, उहाँहरू भन्नुहुन्छ राज संस्था के हो अरे, कोत पर्व हो अरे, भन्नार खाल पर्व हो अरे, त्यस्ता पर्व त यिनीहरूले कति गरे कति गरे, हेर्नुहोस् काउन्टलेस पर्व गरेर आएको छ नि यिनीहरू। तपाईँलाई आज आज थाहा छ, जस्तो को भन्नार खाल पर्व, कोत पर्व भन्यो, कोत पर्वमा राजा काटिएको छ, तपाईँ कस्तो कुरा, रणबहादुर शाह त्यहाँ राजाले गराएको होइन, जब भन्नार खाल पर्व भइसकेपछि राज त्यो बेलाको राजा रानी राजा के त नजरबन्द गरिहाल्छ जङ्गबहादुरले, त्यस कारण रणमुक्तेश्वर हुने के थियो तपाईँलाई थाहा छैन, यो जहाँ जहाँ न पाएकोबाट अहिलेतिर गइसकेपछि त्यो रणमुक्तेश्वर छ, त्यहाँ त्यहाँ माछा बजार पनि छ, दुनियाँ पसलहरू छ, त्यो रणमुक्तेश्वर होइन, त्यो रणबहादुरलाई काट्या हुनाले रणबहादुर मुक्त भयो हुनाले त्यसको नाम रणमुक्तेश्वर भनेर नि, त्यो माधव स्थान सिर्जना गरे हेर्नुहोस्। र त्यहाँदेखि यिनीहरू के भन्छ, राजाहरू आएर यो ओलीजी भन्दै हुनुहुन्थ्यो कठैबाट, उहाँ चाहिँ फ्रिक फ्रिक सेतो जुङ्गा हल्लाएर भन्दै हुनुहुन्थ्यो कि राजाहरू आएर कोच पर्व गरे, भन्नार खाल पर्व गरे, राजा मान्नेहरू त मूर्ख भन्दै होइन होइन, त्यस कारणले चाहिँ उहाँ भन्दै हुनुहुन्थ्यो, हाम्रो चाहिँ नि महामहिम प्रधानमन्त्रीजी भन्नुहुन्थ्यो के त, कोच पर्व भन्नार खाल पर्व गर्नेहरू, उहाँले भन्न बिर्सिनुभयो कठैभरि के त, उहाँको चाहिँ टकटक्याउनी हो भने र धुनी हो भने त त्यो रगतको टाटाहरू 17,000 मान्छेको रगतको टाटाहरू के त भने कुनै पनि संसारमा निस्किया डिटर्जेन्टले धोर धोइँदैन बुझ्नु भयो त, अनि उहाँहरूले राजाहरूले मान्छे मार्यो भन्ने राम्रो काम गरेर देखाउनु नि त उहाँहरू बारम्बार। तर नि दाइ एउटा कुरा नि, जस्तो हामीले कयौँ अन्तर्वार्ता गऱ्यौँ, कयौँ चाहिँ लेखहरू पनि हामीले अरूले लेख्या पनि पढ्यौँ, अरूका कुराहरू पनि सुन्यौँ, नेपालमा आन्दोलन हुन थालेको धेरै अगाडि नजाउँ, राणा शासनको यहाँले चर्चा गरिहाल्नुभयो, 7 सालदेखि यता आउने हो भने 7 साल 46 साल 36 साल 62-63 साल पटक पटक आन्दोलन भयो, राजा हुँदा पनि आन्दोलनमै जनताले आफ्नो जीवन व्यतीत गर्नुपर्ने, गर्नेले गर्नुपर्ने, हेर्नेले हेर्नुपर्ने, राजा गइसकेपछि पनि गणतन्त्र आइसकेपछि आन्दोलनै गर्नुपर्ने, हेर्नेले हेरिराख्नुपर्ने, यो आन्दोलन गर्ने अवस्थाबाट कहिले मुक्त हुने? त्यो बेलाको आन्दोलन र अहिलेको आन्दोलन के त भने फरक छ हेर्नुहोस्। त्यो बेलाको आन्दोलनमा के थियो भनेदेखि चाहिँ गर्नु पर्दाखेरि चाहिँ नि सिस्टमहरू कहिलेकाहीँ के त भनेदेखि चाहिँ संविधान तलमाथि गर्ने यताउति गर्ने भन्ने ऊ थियो भएन भन्ने आन्दोलन थियो हेर्नुहोस्, बुझ्नु भएन कि, तर आर्थिक त राम्रै गरिएको थियो, कोही मान्छेहरू विदेश गएको थिएनन्, त्यो आन्दोलन केका लागि थियो त, त्यो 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 आन्दोलन त समृद्धको लागि थियो होला, सुखकै लागि थियो, सुखको लागि थियो त, एकपछि अर्को त परिष्कृत हुँदै आएको थियो, एकपछि अर्को परिष्कृत हुँदै आएको थियो, 2017 सालमा घटना घट्यो, घटना घटाउन नहुने घटना घट्यो हेर्नुहोस्, अपरिपूर्व त्यो राजाहरूले गल्ती गरिएको त गल्ती गरे हो, त्यो गल्ती गर्नाले गर्दा के गर्छ भने आज आएर देश के त भने यो दुर्गतिमा आएको हो। 17 सालमा राजा महेन्द्रले के गल्ती गरे हो, त्यो पनि के थियो भने दुईजनाको पर्सनालिटी क्ल्यास, राजा चाहिने अनि महेन्द्र र विश्वेश्वर प्रसाद कोइरालाको पर्सनालिटी क्ल्यास हो हेर्नुहोस्। पछि गएर के थियो भने राजा महेन्द्रले विश्वेश्वरलाई बुझे, तर जेल परिसकेका थियो नि, तर ठकुरी बाउसाबहरू इम्पररहरू के हुन्छ त भने वचन फिर्ता लिँदैनन् हेर, संसारभरिका तपाईँलाई थाहा छ, नेपोलियन जेल परिसर, नेपोलियन बनापार्ट, तैपनि ऊ के गर्दै थियो भने म त इम्परर हुँ, कैदी लाउनु लुगा म कहाँ लाउँछु, आई एम द इम्परर भनेर नै मऱ्यो ऊ चाहिँ, भन्नु भएन, त्यस कारण यिनीहरू के भयो भनेदेखि चाहिँ नि त्यो गर्दाखेरि अब क्ल्यास आयो हेर्नुहोस्। आउँदाखेरि चाहिँ नि राजा महेन्द्रले बारम्बार के त भनेदेखि चाहिँ महसुस के भयो त भने नराम्रो काम भयो उहाँहरू, अब विश्वेश्वर बाबु भने हटी मान्छे र त्यस कारणले निकै चाहिँ नि कागजमा सही गरेर गराउ गलाउनु भनेर निकै कोसिस भयो, रमेशनाथ पाण्डे लगायत सबै मान्छेहरू लागे, लागिसकेपछि कहिले सूर्यप्रसाद उपाध्याय लाग्नुभयो दुनियाँ भन्दाखेरि चाहिँ उहाँले मान्नु भएन, नभए 7-8 वर्ष जेल बसेर निस्किसक्दा पनि 7-8 वर्ष जेल बसेर निस्किसकेपछि विश्वबन्धु थापा उहाँको क्याबिनेटको चाहिने उहाँ चाहिँ के त भने गृहमन्त्री विश्वबन्धु थापाले चाहिँ भेट्न जानुभयो, भेट्दा चाहिँ विश्वेश्वर बाबुलाई सान्दाय भन्थे, सान्दाय होइन यो राजाले त बहुत दुःख दियो राजा के त भनेदेखि चाहिँ नि त अब यसलाई त विदा गरिदिनुपर्छ भन्दाखेरि तिमीले राजाहरूको विषयमा पुरै बुझाएको छैनौ विश्वबन्धु है, यो त के त भने यसलाई निरङ्कुश दिन गर हुन नदिने मात्रै हो,
र त्यस प्रजातन्त्र राजतन्त्रसँगै लिएर हिँड्नुपर्छ र त्यस कारण राजाहरू के हुन्छ राष्ट्रिय हुन्छन् राजाहरू राष्ट्रिय हुन्छन् र त्यस कारणले के त भने यिनीहरू दलाली गर्दैनन् यिनीहरू दलाली गर्दैनन् र केही गरी धार्मिक द्वन्द्व भयो भने यिनीहरूले मिलाउँछन् अर्को कुरा के त भने केही गरी विदेशमा गएर हामीहरूले सही नगरी नहुने परिस्थिति आयो भने पनि राजा र सोध्नुपर्छ भनेर के त ले एक्सक्युज गर्न पाइन्छ त्यस कारण राज संस्था के त छोड्नु हुँदैन यसै भन्ने रहेछ तर आन्दोलन त राजाको पालामा पनि थियो अहिले रङ्गको पालामा पनि थियो नेपाली जनताले आन्दोलनबाट मुक्ति पाएन नि के भयो त भने अब यो चाहिँ के भयो त भने त्यतिखेर के थियो भन्नुहुन्छ भने तपाईँलाई मैले अलिकति आन्दोलनहरू थियो पञ्चायतको पिरियडमा पञ्चायतले 30 वर्ष राज्य गर्यो गरे हो त हो 30 वर्ष राज्य गर्यो नि तर आज कोही पञ्च त्यो 30 वर्षमा कोही अरबपति भए सुन्नुभयो तपाईँले पञ्चको सन्तानहरूको यो दरबार यो घर भनी सुन्नुभयो तपाईँले सुन्नु भएन मल्लहरूले कति वर्ष राज्य 100 वर्ष राज्य गऱ्यो ती मल्लहरूको सुन्नु भएन तर आज आएर ती सबै के चाहिँ 32 वर्षमा 34 वर्षमा यिनीहरूले त सर्वनाश पारे हेर्नुहोस् यिनका 8 परियाहरू यिनका ओरपरलाई जम्मै अरबपति भए यिनीहरूले नाम के दिइदिए भनेदेखि चाहिँ गणतन्त्र र गणतन्त्र भनेर जनतालाई गणतन्त्र दिए होइन आफूलाई गणतन्त्र आयो यिनीहरूलाई आफूलाई गणतन्त्र आयो अनि यिनीहरूले के सिन्डिकेट बनाए सिन्डिकेट बनाएर एउटै मान्छे 5 पटक प्रधानमन्त्री एउटै मान्छे 3 पटक प्रधानमन्त्री कि अरू मान्छे छैन अरू जनता छैन अनि भने जनताको छोरालाई के गर्यो त राजगद्दी राजा बराबर जनताको छोरालाई ल्यायो जनता छोरालाई के गरायो भन्नुहोस् त के गरायो भनेपछि उनी यो पिरियडमा के त जनताको छोराहरू सबै लिएर राष्ट्रपति लिएर आएर के गर्यो भनेदेखि त नि 5,666 जना चाहिँ अपराध छोडेछन् ज्यान मारा जेलबाट हाल सालकै कुरा भन्नुहोस् त अब दिन धडाके मान्छे काट्ने मान्छेहरू पुलिस मार्ने मान्छेहरू दिने मान्छे यिनीहरू छोड्यो भनेपछि यिनीहरूको स्वार्थको लागि स्वार्थ यिनीहरूले जे पनि गरे कि जनताले हेरेको छैन त्यो जनसागर त्यसै उत्रे हो त होइन आज आएर तपाईँको भन्नु तपाईँलाई म भन्छु कि तपाईँले प्रत्यक्ष मात्र हेर्नु भएको छ 7 गतेको जुन घटना घट्यो जुन घटना घटायो यिनीहरूले कसले घटायो भन्नुहोस् त जनताले के जुलुस लिएर हिँड्न नपाउने यिनीहरूलाई त्यसै गरी त्यो बेलाको गभर्मेन्टले त्यही निषेधित क्षेत्र यिनीहरूले तोड्या होइन निषेधित छोट तोड्या होइन राजाले निषेधित क्षेत्र लाकै हुन् लागे होइन तोड्या तपाईँले त प्रत्यक्ष हेर्नु भने जस्तो रोहित भण्डारीले प्रधानमन्त्रीलाई गुनासो पनि गर्नुभयो उहाँले भनेपछि ढाका टोपी लाएर हिँड्न नहुने हेर्नुहोस् ढाका टोपी लाएर हिँड्दाखेरि चाहिँ यो राजावादी भनेर अनि एक समय थियो गोल्ड स्टार जुत्ता लाएर हिँड्न हुन्थेन क्या माओवादी भनेर आन्दोलनकारीहरूलाई लखेटिन्थ्यो अहिले दुर्गा प्रसादसँग लाग्ने मान्छेहरू माओवादी हो त दुर्गा प्रसादकै पृष्ठभूमि माओवादी होइन र होइन पृष्ठभूमि हो भने रत्नाकर पनि त चाहिँ के छ भने वाल्मिकी बन्यो त रत्नाकर वाल्मिकी बन्यो भने सधैँ अनि प्रचण्ड चाहिँ माओवादी होइन त ऊ चाहिँ प्रधानमन्त्री हुनुहुने दुर्गा प्रसादले जुलुस निकाल्ने नहुने के गजब भाइ अरूका व्यक्तिगत कुरा बाहिर ल्याएर अरूका सम्पत्ति यहाँ राखेका छन् भनेर नाटकीय कुरा गरेर राजा ज्ञानेन्द्रलाई समेत उनले विदेशमा पैसा राखेको भनेको भिडियो सार्वजनिक भइरहेछ उनी के बोल्छन् कसलाई के भन्छन् भन्ने कुरा त अब छताछुल्लो भएन र भने होइन छताछुल्लो हिजो प्रचण्डसँग नजिक हुँदा राजा ज्ञानेन्द्रलाई के भनेका थिए हिजो केपी ओलीसँग नजिक हुँदा राजा ज्ञानेन्द्रले त बोले मात्रै नि उनले त बोले मात्रै लुट्या छैन नि त बोल्ने आज आएर जुन ओलीजीलाई कम्बोडियाको के त भनेदेखि चाहिँ यति पैसा त्यहाँ लगाइन्छ चा भनेपछि आज ग्राटिस भन्ने एउटा चाहिँ इन्टरनेसनल मिडियाले के गरिदियो त कभरेज गरिदियो त्यो हो भनेर ठिक छ है त्यो हो ओलीको कम्बोडियामा लगानी भएको दुर्गा प्रसादले भने यसमा उनलाई स्यालुट छ तर राजा ज्ञानेन्द्रको पनि हिजो विदेशमा पैसा थुपारिएको छ राजा वीरेन्द्रको सम्पत्ति यसरी उनले विदेशमा थुपारेका छन् भन्ने भिडियो आज दुर्गा प्रसादको चाहिन्छ भने म यहाँलाई दिन सक्छु उनी कति बेला के बोल्छन् मलाई हेर्नुहोस् मलाई त्यो भिडियो चाहिए पनि छैन तर उनको बोलीमा दम दम थियो के तर ठेगान भएन के होइन होइन ठेगान हुन्छ किन हुँदैन त्यस्तै हो आवेशमा कसले के बोल्छ भन्ने कुरा नेतृत्व आयो नि त त्यो होइन त हेभोक क्रिएट भएन ढाका टोपी लाएर हिँडे मान्छे समात्ने सबैभन्दा ठुलो कुरा त के हो भनेदेखि चाहिँ राष्ट्रिय झन्डा थुतेर चाहिँ पुलिसले के गर्यो त के गर्यो खल्तीमा राख भन्यो राष्ट्रिय झन्डा नदेखा भन्यो एउटा क्रिकेटर ऊ चाहिँ झन्डा प्रेमी रहेछ र ऊ जहिले पनि गाडीमा झन्डा राखेर हिँड्दो रहेछ डिक्कीमा डिक्की खोल भन्यो त्यो राष्ट्रिय झन्डो क्रिकेट केही पनि थाहा छैन उसलाई आन्दोलनै थाहा छैन त्यो क्रिकेट के त भनेदेखि त होइन त्यो उसले
पचास डिकीमा चाहिँ धन्ना देखेपछि ल तँ पनि आन्दोलनकारी भनेर जेल लग्यो। 83 वर्ष बुढो मैले पो सुरुवाल लाएर हिँड्यो भनेर के त दोलखाको एकजना बुढालाई लर हालिदियो जेल। हेर्नुहोस् यो कहीँ सुन्नु भएको छ? दुईजना मान्छेले यिनीहरूले हेभ क्रिएट गर्यो नि। आज इन्टरनेसनल मिडियाहरूले यदि यिनीहरूले राम्रो गरे अब यिनीहरूलाई सपोर्ट गर्नु पऱ्यो नि त। आज इन्टरनेसनल के का लागि एजेन्डा के त भन्नु त? एजेन्डा के जनतालाई के त भन्ने अमन चाहिँ हुनु पऱ्यो एकदम कि जनता के त भनेदेखि चाहिँ जनताले काम रोजगारै पाउनु पऱ्यो गजब है। बैङ्कले लुट्नु भएन यो पनि गजब। सहकारीहरूले भा पैसा लुट्नु भएन यो पनि गजब। यो पनि गजब त्यही हो के भयो अनि शान्ति पाउनु पऱ्यो। अनि राष्ट्र संस्था चाहियो भन्ने कुरा चाहिँ कहाँबाट आयो? त्यसपछि यो आन्दोलन सफल गराइदियो, बैङ्कहरूलाई ऋण तिर्नु पर्दैन, तिमीहरू आन्दोलनमा आऊ, तिमीहरूको काठमाडौँवासी हो, तिमीहरूको घर दुर्गा प्रसाईले बोलिरहेछ। दुर्गा प्रसाईले भने के हो 20 लाखसम्मको ऋण मिना गरिदिने, सरकारले त्यति लिनु पर्दैन, खरौँ रुपियाँ बाहिरबाट ल्याएर संहिता पाल्नु हुने। अनि त्यो मुख्यमन्त्री 20 लाख रुपियाँ मिना गर्दा तपाईँलाई असर के हुने? मलाई पर्दैन त तपाईँको चाहिँ के त भन्छ जन यिनीहरूले यदि पैसाको भ्यालु राख्यो भने टाउ कहाँ बेचा छ चा कहाँ पुग्ने भने यहाँ चाहिँ भन्नु त सुदूरपश्चिमको के त भनेदेखि चाहिँ नि मुख्यमन्त्रीलाई यहाँ चाहिँ यहाँ क्वार्टर बनाऊ नि। त्यो चाहिँ राम्रो 90 करोड रुपियाँ खर्च गरिरहेछ त्यो क्वार्टरमा, 90 करोड रुपियाँ खर्च गरिरहेछ बुझ्नुभयो त। त्यो मुख्यमन्त्री आज त्यसलाई चाहिँ होटेलमा राखिदियो भए के हुन्थ्यो? मुख्यमन्त्री त भोलि तपाईँ पनि हुनसक्छ। होइन होइन म भोलि आउँछु भने अहिले बनाउनु हुँदैन त, त्यो हुँदै नहुने काम थियो। 90 करोड रुपियाँ त्रुटि होइन हामीले सच्याउँ नि, यिनले सच्याउनु पर्दैन किन कमिसनको लोभ यिनीहरूलाई। अनि तपाईँले संसारमा थाहा छ खेतमा ल टावर भन्ना खेतमा ल अनि भूतपूर्व प्रधानमन्त्री भन्ने इटाले काम पायो, उसले काम पायो, सिमेन्टले काम पायो, ट्रकले काम पायो, अनि त्यहाँ भोलि गएर चाहिँ भाटभोटिन 3 बस्छ अरे, भाटभोटिन त बस चाहिँ किन्ने मान्छे चाहिएन भने के भने यहाँ त्यो। अनि राजा फर्काएपछि त्यो कुरा ठिक हुन्छ? अब के रहेछ भने विश्वेश्वर बाबुले जुन भन्यो भने के रहेछ भने त्यो एउटा गार्जियन चाहिने रहेछ। विश्वेश्वर बाबुले स्थापित गरेको पार्टीको महामन्त्री गगन थापाले गुल्मीमा गएर बोलेको कुरा म यहाँलाई सेयर गर्दैछु, कृपया ध्यान दिनुहोला। राजा ज्ञानेन्द्रले वृद्धापुणमा मान्छे जति उतारेका थिए, गगन थापाले गुल्मीमा त्यति मान्छे उतारेका थिए, त्यो दुईवटा ट्याली गरेर हेर्न पनि सकिन्छ। गगन थापाले चुनौती दिए, महाराज च्याखे दाउन थाप्नुहोस्, हिम्मत भए पार्टी खोलेर चुनाव लड्न आउनुहोस्, चुनाव लडेर दुई तिहाई ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस्, त्यसपछि राष्ट्र संस्था फर्काउनुहोस्, काङ्ग्रेस मान्न तयार छ, महाराज हिम्मत छ भनेर गगन थापाले राखे प्रश्न। बिपीको पार्टीको महामन्त्री होइन अब बिपी होइन बाबा, छोरालाई त के त भनिदिन्छ चाहिँ भने अनि गुरुकुल पठाए त युधिष्ठिर बनाउनु पठाएको थियो के, दुर्योधन भएर छोरो आउँछ के गर्नु त? तर त्यत्रो जनता चाहिँ किन होइन जनता त चाहिने गगन थापाले के बोल्छ भनेर आयो भने त अनेक हुन्छ। राजा ज्ञानेन्द्रको पनि त त्यही होला नि मान्छे गगन थापा खुसी हुन्छ भनेपछि भोलि केही पाइन्छ कि भनेर आउने मान्छे उसले त केही दिन सक्दैन नि। तर 15-16 वर्ष सत्ताबाट बाहिर बसेका राजा कस्ता रहेछन् त भनेर आइरहेछ बेला बेलामा टिभीमा आएछ, दुनियाँमा चाहिँ अनुहार देखाएको छ, त्यस कारण चाहिँ ऊ त केही नभए मान्छे पछि लाग्ने र पार्टीको महामन्त्री चाहिँ पनि के च्याखे होइन उहाँको खाल थापिया छ, उहाँलाई किन च्याखे थापे खालमै भन्नुहोस् भने भइहाल्थ्यो नि भने किन च्याख्यो भने। तर कुरो त गगन थापालाई मेरो प्रश्न छ, निर्लज्ज तरिकाले राति सुतेको स्वास्नी मान्छेलाई त्यसरी के त गुन्ना लगाएर भगाउँदाखेरि भगाउँदाखेरि गगन थापा बोल्नु पर्दैन? त्यो राम्रो हो? त्यो स्वास्नी मान्छे एउटा बुढी रोइरहेको थियो, त्यो मैले भनेको छु त्यो नेपाल आमा रोएको हो, त्यो स्वास्नी मान्छे रोएको होइन, सिकारीले शुद्ध बेलुका बसिया चरालाई के गर्दैन त, गुलीली हान्दैन, बुझ्नुभयो त? कहाँ गयो गगन थापा? दुई नेपाली नेपाली टोपी लाएर हिँड्नेलाई जेल पस्ने कहाँ गए गगन थापा? दुईजना मान्छे हिँड्ने नहुने भएर गगन थापाको कुरा गर्नु, च्याखे थाप्ने कुरा गर्नुहुन्छ? गगन थापाको अर्को प्रसङ्ग पनि ल्याइदिन्छु म तपाईँलाई, स्मरण गराइदिन्छु। लाज लाग्दैन? धर्मको रक्षा गर्न राजा चाहियो भनिरहेको छौँ नि हामी। राजाहरूले शासन गर्नुभन्दा अगाडि कयौँ 600-700 वर्ष अगाडि यहाँ चाहिँ हिन्दू धर्मका मठ मन्दिरहरू बनाएको थिए, त्यो शाहवंशले रक्षा गरेका थियो, उनीहरू त मूर्ति चोरेर बेच्थे बरु भनेर होइन, अब त्यो प्रमाण ल्याउनु पऱ्यो नि त भने उहाँहरूको कुरा होइन, उहाँहरूको धर्मको रक्षा गर्न राजै चाहिन्छ र राजा होइन, त्यो राजाभन्दा अगाडि पनि हिन्दू धर्म चलेको थियो नि त।
कहिले कहिले थियो भनेर हिन्दू धर्म शाह वंश भन्दा पछि चल्यो हो र राजाहरू त्यहाँ छँदै थिए मल्लदेखि लिएर सबै थिए त मतलब राजाहरू थिए लिच्छवी राजाहरू थिए लिच्छवीकालीन हो त्यो तपाईँ तपाईँको चाहिँ त्यहाँ पशुपति जीर्णोद्धार भएको छ हेर्नुहोस् के भन्यो तपाईँले यो राज संस्थाहरू अब गगन थापाहरूले के भन्नुहुन्छ भन्ने कुरा उहाँहरू त बेहोस भइसक्नु भयो हामी जान लायौँ भनेर हामी जान लायौँ भनेर बेहोसलाई कसले कहाँ के बोल्छ चाहिँदो कुरा बोल्दैन हेर्नुहोस् चाहिँदो कुरा मूर्खहरूले राजा मान्छन् भन्दैछन् गगन थापाले त्यसो भन्दैछन् हेर्नुहोस् त घेराबन्दी राजावादी के तपाईँले दिग्भवित हुनुभयो किन भनिदिनु चाहिँ नि अब उहाँहरूको औलै उहाँहरूले बोल्ने कुरा के थियो भनिदिनु चाहिँ दुईजना मान्छे हिँड्न पनि शान्तिपूर्ण जुलुसमा के गर्ने त भनिदिनु चाहिँ नि अश्रु ग्यास हाल्ने पानीको फोरा हाल्ने भाषण आउँछ कि श्रीलङ्कन स्टाइलमा नेताहरूका घर घरमा छिरिन्छ तारिन्छ सडकमा फालिन्छ भनेपछि प्रहरीले सुरक्षा दिनु पर्यो बाबा माओवादीको पिरियडमा त हिँडिराखेका छ आइजीलाई गोली ठोक्या होइन भने म हिँडिराखेँ मान्छे घोषित रूपमा युद्ध थियो नि त होइन मेरो भनेको म त घोषित रूपमा त्यस्तो नि युद्ध हुन्छ गोली ठोक्दै हिँड्ने जस्तो मैले के गल्ती गरेका थिएँ भन्नुहोस् त मैले के गल्ती गरेँ खुइयाँ मेरो गाडीमा गोली हानिदियो आज म त्यो मैले चाहिँ गाडी चाहिँ तलमाथि भइदिया भयो भने त म तपाईँ चाहिँ इन्टरभ्यू दिन पाउँदैन थिएँ नि र त्यस कारण यी कुराहरू चाहिँ ऊ त्यो चाहिँ साम्य साम्य भयो त्यो त गर्छ त मान्छेहरूले अति भएपछि आन्दोलन चाहिँ सफल हुन्छ त के कुरा गरे सफल भने के हो कहाँ गएर ठुङ्गे आज आज यो त यो त के त मर्निङ सो द डे भन्नुभयो नि त मैले जुन दिन बल्खुमा दाखा जनता उत्रियो के दुर्गा प्रसाईले पैसा दिएर ल्याऊ त्यो जनता पशुपति घुमाइन्छ भनेर गाउँ गाउँमा गएर पशुपति होइन होइन भिडियोहरू सार्वजनिक होइन भिडियोहरू त के गरे उनीहरूले गरेका छन् नि भिडियोहरू अनि त्यो भिडियो आउनु पर्दैन भने त्यो राति गएर त्यो स्वानी मान्छे लगटिया भिडियो त्यो पनि आइसक्यो त्यो पनि आइसक्यो त्यो पनि त्यस कारण त्यो कुरा गभर्मेन्ट निर्लज्ज भएर हेर्नु हेर्नुहुन्छ ट्रिब्युनल गठन गर्नुपर्छ कि पर्दैन त्यस कारण अब कुरा के छ भनेदेखि चाहिँ हेर्नुहोस् यो कुरा के छ भन्नुहुन्छ जो सत्ता बस्छ त्यो राष्ट्रवादी हुन्छ भन्नुभयो होइन कि जो सत्तावशभन्दा बाहिर हुन्छ त्यो अराष्ट्रिय हुन्छ कि त्यस कारण उनीहरू मैले अहिले भन्छु उनीहरू अराष्ट्रिय हुन् राष्ट्रको हितमा काम गरेनन् भन्नुभयो होइन त्यस कारणले के त भने अब यसमा भन्ने कारणै के सब प्रत्येक आन्दोलन सफल हुन्छ भन्ने तपाईँसँग त्यो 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 कन्फिडेन्ट चाहिँ के छ जस्तो बल्खुको यहाँले भन्नुभयो त्यो सराहनीय छ त्यहाँ मान्छे उपस्थित भएको थियो बल्खुपछि तिन कुनेमा मान्छे आउँदा साथ सत्ताले दमन गर्यो आन्दोलनमा मान्छे टिक्नै सकेन टिक्नै सकेन दुर्गा प्रसाद होइन हिजो बेलुका गङ्गबुको त्यो चाहिँ मसाल जुलुस के हो आज भक्तपुर सल्लाहघारीमा मोटरसाइकल जुलुस ठुलो जुलुस निस्किँदैछ किर्तिपुरमा जुलुस निस्किँदैछ तपाईँको चाहिँ महेन्द्रनगरमा गोली चल्यो झापामा त्यत्रो के त भन्ने मसाल जुलुस भयो विराटनगरमा के भएर हुने भइरहेको छ भनेपछि के हो अलिअलि त भइहाल्छ नि होइन अलिअलि भन्नु जस्तो 62-63 आन्दोलन हुँदाखेरि काठमाडौँ ठप्प थियो ठप एउटा नेता पक्राउ पऱ्यो भने अर्को नेताले अर्को ठाउँमा भाषण गर्यो 62-63 मान्छे कसरी ओर्लिया थियो भन्ने कुरा प्रष्ट थाहा छ हामीलाई के गरी ओर्लिया थियो टेरहरूतिर स्वास्नी मारिदिन्छु त्यो चाहिँ उसलाई मान्छे घर घरमा पुगेका थियो मान्छे अनि त्यो त आन्दोलनको रणनीति आन्दोलनको एकजना मान्छेले भनेको छ त मलाई के त काट्छु मार्छु भन्यो मेरो स्वास्नी मारिदिन्छु छोरा मारिदिन्छु भन्यो दुर्गा प्रसाईले भन्ने आएको छ तर दुर्गा प्रसाईले चाहिँ तपाईँहरूले बैङ्कको ऋण तिर्नु पर्दैन मेरो भनिया छैन उसले 20 लाखसम्मको ऋण सुन्नुहोस् यहाँ 20 लाखसम्मको ऋण सरकारले मिना गरिदिनुपर्छ बैङ्क कहाँ पऱ्यो त सरकारले मिना गरिदिनु भयो सरकारले तिर्नु पऱ्यो नि त र बाँकी पैसा 7% ब्याजमा 25 वर्षमा कि त तिर्न पाउनुपर्छ जस्तो अमेरिकातिर 30 वर्ष लोन हुन्छ अमेरिकातिर घर लोन दुनियाँ 30 वर्ष हुन्छ भनेपछि उसले के भन्यो त ऊ भने तिर्न पर्दैन भनेको छैन 20 लाखसम्म मिना गरिदिने सरकारले सरकारको यदि चाहिँ गर्स भए सरकार हो भने जस्तो अमेरिकातिर ब्याङ्क अब जस्तो चाहिने सिभिल ब्याङ्कहरू यहाँको ब्याङ्क चाहिँ एउटा टाट पल्ट्यो त्यो पैसा त निक्षेप त के त भनेदेखि चाहिँ राष्ट्र ब्याङ्कले ग्यारेन्टी लिनुपर्छ नि तर उहाँले यहाँ त के त लिँदैन जनतालाई उत्तेजित पार्ने अराजक कुरा कसरी गर्नुभएको छ भने काठमाडौँवासी हो दुर्गा प्रसाईको साथ लागेनौ भने केही दिनभित्रै तिमीहरूको लालपूर्जा सरकारले खोज्दैछ घर सरकारले खाँदैछ यस्ता कुरा गरेर हुन्छ कहिले कुन चाहिँ सरकारले घर खाइदिन्छ लालपूर्जा तपाईँलाई तपाईँले के त डाक्टर सुरेन्द्र केसीले भने होइन म जस्तो डाक्टर प्रोफेसर डाक्टर घर लिलाम गर्छ यो बारेमा त मलाई धेरै भन्न नलाउनुहोस् त्यो लिलाम गर्नलाई घर उहाँले कसरी जोगाउनु हामीसँगै छन् त्यतातिर हामी नजाउँ यहाँ हेर्नुहोस् ब्याङ्कहरू के त मैले त कमर्स पढाएँ मान्छे म कमर्स पढाएँ मान्छे ब्याङ्कको नियम कानुन के हुन्छ भने जतिखेर तपाईँले के एउटा सही गराउँछ हेर्नुहोस्
आज ब्याज 8% छ, मैले उदाहरण दिएँ 8%मा तपाईँले पैसा लिनुभयो, मैले उदाहरण दिएँ हेर्नुहोस्। केही गरी घटाउनु पऱ्यो भने चाहिँ घटाउँदैन, बुझ्नु भएन कि? 15% पुर्याउनु पऱ्यो भने उसलाई सूचनादेखि 15% पुर्याइन्छ। र संसारमा के हुन्छ त, एकपटक सिग्नेचर गरेर जब लगानी गर्छ नि त्यो बढाउनु पाइँदैन, बुझ्नुभयो त? अनि अटोमेटिक के त भने ब्याजको स्याज स्याजको प्याज गर्दै के गरिदिन्छ त, त्यो गर्छ बैङ्कहरू के त भनेदेखि चाहिँ बैङ्कहरूले गरे अन्याय त मलाई थाहा छैन। आज तपाईँ जुन सहकारीहरू भागिराखेको छ, गभर्मेन्ट कहाँ छ? गभर्मेन्ट के त सहकारीका मालिकहरूलाई यिनीहरूले संरक्षण दिएछ, किनभने कतिपय सहकारीमा त यिनीहरू के त भने सत्ताधारीहरू त्यो त्यहाँ अध्यक्ष छन् कति। अनि यो कुरा नि, यो कुरा उठा एकदम गजब छ क्या, स्यालुट गर्ने कुरा हो यो कुरा। हिजो प्रचण्डको पार्टीमा लागेर आर्मीको हिरासतमा बस्दा दुर्गा प्रसादलाई थाहा थिएन, हिजो प्रचण्ड र केपी ओलीलाई मार्सी खुवाएर मिलाउँदै गर्दाखेरि त्यति बेला सहकारी थिएनन्, त्यति बेला बैङ्क थिएनन्, त्यति बेला राम राज्य थियो। तपाईँले त कस्तो कुरा गर्नुभयो भनेदेखि चाहिँ नि, यहाँ अहिले यस्तो हुन्छ भन्ने कुरा पञ्चायतको प्रेरणा तपाईँ जेल बस्दा थाहा थिएन भने यहाँ त कुरा गर्नुहुन्छ हेर्नुहोस्। जाने होइन, राम्रो हुन्छ भनेर पनि लाग्यो हो माओवादीसँग, त्यहाँभन्दा मैले किन काङ्ग्रेस छोड्यो होला भन्नुहोस् त, जसले जिन्दगी के गर्यो त काङ्ग्रेस बिताए है। कुरा के हुन्छ भने आफूलाई जन्म दिने बाउ पनि मरेपछि लगेर पोलिन्छ कि, बाउलाई ल्याएर सिउरिँदैन नि त, फ्रिजमा राख्दैन नि त बाउलाई त। भनेपछि जुन व्यवस्थामा लाग्दाखेरि जब त्यो पहिलाको अवस्था भन्दा नि त्यो व्यवस्था खतम हुन्छ भने अन्त पछि लाग्यो नि। उहाँसँग न राजनीतिक अनुभव छ, उहाँ एउटा व्यवसायी हो, अनुभव उहाँ एउटा करिश्मेटिक लिडर हो, न उहाँलाई अन्तर्राष्ट्रिय त्यो टावर पर्सनालिटी भएको कुनै साथ छ। दुर्गा प्रसाईको नेतृत्व, यो त बोकाको मुखमा कुमिन्नु भयो क्या दुर्गा प्रसाईले, यो आन्दोलन त्यो सक्छन् पार लाउन? होइन, पार लाग्यो भने त कहाँ लाग्यो पार? आज दुर्गा प्रसाईसँग राजा चाहियो भनेर आन्दोलन गर्ने न राजेन्द्र लिङ्गदेन छन्, राजेन्द्र लिङ्गदेन न दुर्गा प्रसाईले केपी ओलीको झड्गेलो केपी ओलीको छोरो भनेर आरोप लगाइरहेछन्, जो राजा ज्ञानेन्द्रसँग सँगै आडमा बसेको तस्बिर हिजो देख्नु भयो। केशरबहादुर विष्टसँग दुर्गा प्रसाईसँगै छन्, यसरी आन्दोलन सफलमा हुन्छ दाइ? हो त्यो त हो, खोइ त एक ठाउँमा मिल्न खोजे, अरूले धारे हात त लगाइरहनु भएको छ, आफूहरू मिल्यो खोइ त? उमेश बाबु तपाईँले मलाई सोध्नु पर्ने, केशरबहादुरलाई सोधिदिए तपाईँ केशरबहादुरसँग इन्टरभ्यू लिनु भएको छ? केशरबहादुरजी बुद्धान मान्छे हुन्, बुद्धिमान मान्छे हुन्, आई लाइक द्याट जेन्टलम्यान भेरी मच, असाध्यै मन पराउँछु म, असाध्यै मान्छु, बुझ्नु भएन कि? तपाईँले उहाँलाई सोध्दै भए हुन्थ्यो नि त, यसो गरी सफल हुन्छ उहाँ। तपाईँ चाहिँ नि यहाँ आन्दोलन छ, तपाईँ बिरगनतिर लाग्नुहुन्छ होइन, आफ्नो छुट्टै उ गर्नुहुन्छ, लिङ्गदेललाई सोध्दै भए हुन्थ्यो नि त। आज आएर हिजो लिङ्गदेलको विषयमा त नाराबाजी भयो, त्यही त लिङ्गदेलको विषयमा दुर्गा प्रसाईको अब आज आएर त्यही लिङ्गदेल भन्नु न, आज आएर के त भनिदिन्छ भने अब उसले एक्लै यसलाई राजा ल्याउनु सक्छ त? आज आएर नवलपरासीदेखि त मान्छे त बोलाएछ, ती नवलपरासीदेखि बोला मान्छेलाई हिप चाहिँ 7 गति बोलाइदिए भए के हुन्थ्यो? अस्ति नै छेडिन्थ्यो नि त, हुँदैन। त्यस कारण यिनीहरूलाई के छ, लोभी पापी, काम केही पनि नगर्ने अनि धमिलो पानीमा माछा मार्ने, अनि यिनीहरू सबैलाई प्रधानमन्त्री चाहिएको छ, बुझ्नु भएन कि? प्रधानमन्त्री भइसकेपछि के गर्ने भन्ने यिनीहरूसँग मास्टर प्लान छैन। म फेरि बारम्बार दोहोऱ्याएको छु, बच्चालाई के बिहा गर्न मन लाग्थ्यो कि? मलाई पनि मन लाग्थ्यो बच्चामा बिहा गर्न, किन मन लाग्थ्यो भने त्यो बाजा बजा दोखेर दुनियाँ मान्छेले भोज गा देखेर, तर बिहा गरिसकेपछि के गर्ने, बिहा गरिसकेपछि के गर्ने भन्ने होइन, किन बिहा गर्ने भन्ने थाहा थिएन। त्यस्तै तर बिहा गर्न चाहिँ मन लाग्थ्यो, त्यस्तै यिनीलाई प्रधानमन्त्री बन्न मन छ हगि, तर यिनीहरूको मास्टर प्लान त केही पनि छैन, मास्टर प्लान केही पनि छैन। मेरो भनेको मतलब पहिला के बाबा, ग्राउन्ड तयार गर, ग्राउन्ड तयार गरिसके फुटबल ग्राउन्ड भएपछि जसले फुटबल हान्ने नि हुन्छ यार, जसले फुटबल हान्ने छ, अहिले के नगर त भनिदिनु चाहिँ नि, नेतृत्व घोड नगरिदेऊ बाबा भने त्यति मात्रै हो हेर्नु। तर चर्चा के छ भने तपाईँले आफै पनि भनिहाल्नुभयो, दुर्गा प्रसाईको कार्यक्रममा राजेन्द्र लिङ्गदेनलाई गाली गर्ने, केशरबहादुरलाई गाली गर्ने, केशरबहादुरको कार्यक्रममा दुर्गा प्रसाई गाली गर्ने, राजेन्द्र लिङ्गदेनको कार्यक्रममा केशरबहादुर र दुर्गा प्रसाई एकले अर्कालाई गाली गर्ने, सबैले राजा चाहिने, को राजाको नजिक हुन पाउने भन्ने प्रतिस्पर्धा चलिएको छ, कहाँ राज संस्था ल्याउने प्रतिस्पर्धा छ? त्यसो भए त तपाईँहरू यो औँला एकै ठाउँमा आयो भने कति डर हुन्छ, एउटा औँला भयो भने के छ त भने सबै चिजहरू आज आएर कहाँ गए त त्यो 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 त्यस्तो त्यो निर्लज्ज ताल अस्ति चाहिँ गुन्डाहरूले गरसुतिया स्वास्नी मान्छेलाई त्यसै राति उठाएर भगाउँदाखेरि दुईजना मान्छे सँगै हिँड्न नपाउँदाखेरि नेपाली टोपी लाएर हिँड्न नपाउँदाखेरि राष्ट्रिय जनता खोसिँदाखेरि अनि यी मानव अधिकारवादी कहाँ गए त? होइन सुन्नु न, मानव अधिकारवादी कहाँ गए भने जस्तै
कि लिङदेल सिङदेल कुनै गरेर हिँडेछन् भने हो कसैबाट घुसपेट भयो होला हेर्नुहोस्। नत्र भने बोर त्यसै बोलाउँछ त, तपाईँ पनि एउटै कुरामा हिँड्नु भएको छ, म पनि एउटै कुरा हिँड्नु भएको छ, तर व्यक्तिगत कुरा नमिल्नुको मात्र स्वार्थ छ, कारण स्वार्थ उप अगाडि हुन्छ कि तपाईँलाई मैले राखेको छ यिनीहरू सबैलाई दुर्गा प्रसाद जित्यो। अब के भयो यहाँ तपाईँले यी सबैलाई एक्लो मान्छे जो एक्लो मान्छे जसलाई चाहिँ के थियो कसैको साथ छैन, राजा चाहिन्छ भने दरबारबाट एक रुपियाँ दाम लिया छैन। दुर्गा प्रसादले भन्न थाले म कहाँ राजाको लागि लडेको छु, म त गणतन्त्रवादी मान्छे हो, राजा ल्याउनु होइन भने गणतन्त्रवादीहरूले फोन गर्दै बोलाइरहेछन् अहिले कार्यक्रममा। अहिले भन्दैन, अहिले भन्दैन। तपाईँलाई बिच बाटोमै दुर्गा प्रसादले आन्दोलन छोडेर हिँडे भने तपाईँले अन्यथा नमाने हुन्छ, त्यस्तो भयो भने के गर्नुहुन्छ? होइन त्यस्तो हो भने अब दुर्गा प्रसाई त के भन्थ्यो एउटा काँटी थियो सल्काइदियो हेर्नुहोस्। अर्को आउँछ, अर्को के कुरा गरे तपाईँले, यो डाइपर हो फेरि राख्ने? होइन होइन तपाईँले के कुरा गरे के त्यो दुर्गा प्रसाईले छोड्ने बित्तिकै आन्दोलन छोडिन्छ भने छ तपाईँले? तपाईँलाई एउटा थाहै छ, मैले स्मरण गराउनै पर्दैन, 46 सालको नेतृत्व आन्दोलनको नेतृत्व गणेश मान सिंहले गरेका थिए, निष्कर्षमा पुग्दासम्म पनि गणेश मानै थिए, आन्दोलन सफल भयो। यो पनि 62-63 आन्दोलन 62-63 आन्दोलनको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरेका थिए, अन्तिमसम्म तार्किङ निस्क्यो। भलै ती दुईवटा आन्दोलनले नेपाली जनताको लागि के गरे के गरेन त्यो छुट्टै बहस होला, तर आन्दोलन तार्किक निष्कर्षमा पुर्याउन त एउटा टावर पर्सनालिटी अन्तर्राष्ट्रिय स्तरको नेतृत्व चाहिँदैन। यस्तो नेताबाट आन्दोलन सफल हुन्छ? गाली गरेका छ, उसलाई पनि गाली गरेका छ, बन्दुक हालेर सत्ता हालिया ठाउँमा मान्छे मारेर सत्ता लिएर ठाउँले त गाली मात्रै गरेका छ जस्तो मलाई लाग्यो भनेको छ। बौद्धिक वर्गले यहाँको चाहिँ अलिकति थिङ्क ट्याङ्कले दुर्गा प्रसादलाई नेता मान्न सक्छ? सुन्नु न, अब सक्दैन भन्ने त त्यो त उसको कुरा हो कि सक्दैन भन्नु उसको कुरा हो, तर मैले बारम्बार एउटै कुरा के छ उसको ब्यानर के छ त राम्रो छ है, उसको ब्यानरको पछि लाग्ने हो मान्छे, व्यक्तिको पछि लाग्ने होइन। आज आएर मलाई पनि भनिया छ नि त, मैले जस्तो मान्छे त्यो नपढ्या मूर्खको पछि लागेर हुन्छ भनेर, बुद्धिमानले गर्दै नि त मूर्खा पछि नलाएर कसको पछि लाग्यो? होइन त्यो पनि ठिक हो सुन्नुहोस्, अरू त्यसै कारण ए पढ्ने कुरै गर्दा पृथ्वीनारायण शाहले कति पढेका थियो त्यो बेला त स्कुल क्याम्पस कलेज होइन होइन, पृथ्वीनारायण शाहले हो पढ्ने त्यसो त्यति बेलाको अनुसार त उनले पिएचडी नै गरेको थियो, सफल भयो भने यो एलएन पिएचडी गरिया हुन्छ भन्नुभयो त, के सर्टिफिकेट किनेर पाइहाल्छ डाक्टर दुर्गा प्रसाद नै लेखिदिन्छ, जाहिर खान परेन। जङ्गबहादुरले के पढेको थियो, रणबहादुर शाहले के पढेको थियो गरे त, यत्रो राज्य त सृजना गरे हेर्नुहोस्, पढाइ सबै कुरा होइन। म के भन्छु भने त्यो मात्रै पनि भनेन, जस्तो नि अब निबुवा लाउनुहुन्छ भने निबुवै फल्छ के, सुन्तला फल्दैन त्यहाँ। मैले मेरो चाहना र चासो मात्रै के हो भने सबै जान खोजिया त पोखरै हो, तर पोखरा जानलाई छिटो छरितो बाटो अथवा चलिरहेको बाटो त यहाँबाट मुग्लिन हुँदै पोखरा जान नै सही होला। अब केशरबहादुर एउटा बाटो लागेका छन्, राजेन्द्र लिङ अर्को बाटो लागेका छन्, जान त सबै पोखरा जान खोजिरहेका छन्, आउनु पर्ने सद्बुद्धि आउनु पर्ने, उहाँहरूले अब केही बुझ्नु भएन होला। अर्का कुरा मलाई किन सोधिदिनुहुन्छ यार, तपाईँ सबैसँग नजिक हुनुहुन्छ, नजिक भएर के गर्नुहुन्छ तपाईँले पत्रकारले सोधिरहेको हुँदैन, छातीमा हात राखेर भन्नुहोस् त, तपाईँलाई लागेको छ यो आन्दोलन तार्किक निष्कर्षमा पुग्छ? निष्कर्षमा पुग्न आँटिसक्यो भने कहाँ पुग्यो, जबकि एउटा दुर्गा प्रसाईले सर्काउनु त सर्काइदिएछ, सर्वज बाह्र के भन्छ प्रचण्डले भने होइन, बाह्र बुधी हामीहरू के त मिटिङ बस्यौँ, सङ्घीय लोकतान्त्रिक के गणतन्त्र चाहिँ धरापमा पर्न लाग्यो, एउटा दुर्गा प्रसाईले धरापमा पारिदिने कस्तो गणतन्त्र ल्याउनु भएछ उहाँले, कस्तो गणतन्त्र, सर्वदलीय मिटिङमा, सर्वदलीय मिटिङमा महेश बस्नेत राख्यो, महेश बस्नेतको त्यहाँ गएर बस्ने हैसियत के भनेपछि उहाँहरूलाई पुलिस मिलिट्रीको पनि के भयो नि त विश्वास भएन, उहाँले राम्रो काम गरे पनि विश्वास हुन्थ्यो, र त्यसपछि कसलाई जिम्मा दियो त भनिदिन्छ चाहिँ महेश बस्नेत तान कम्पनीलाई जिम्मा दियो, त्यसपछि एक थुतेर पिड्ने भने स्वाहानी मान्छे तान्न गयो हेर्नु, थुतेर पिड्ने त छाडिदिनुहोस् कुरा, काठमाडौँ भ्यालीभित्र कहीँ पनि के त, त्यसले गर्दा मान्छे झन्द्री चियो। अहिले भर्खर दुर्गा प्रसाईको एउटा भाषण अहिले तपाईँ र म कुरा गरेर त बाहिरिरहेछ, दुबईका कतारका गल्ली गल्लीमा नेपाली महिलाहरू दिराम दुई दिराममा बिक्री भइरहेछन् भनेर दुर्गा यस्ता भाषा बोल्न थाल्नुभयो क्या, होइन अब होइन नौदै ननुहाएका आइमाईहरू आएपछि त्यो गन्धले भाग यस्तो भाषा बोलेर भने न त दुर्गा प्रसाई नै हुँदैन भने
होइन दुर्गा प्रसाई फोरी हो फटा हो बदमास हो भने तर उसको ब्यानर के सही छ कस्तो कुरा गरे तपाईँले यसको पछि किन लाग्यो यसको नोसन क्लियर छ भन्थ्यो कि एउटा चाहिँ भने नि उसको ब्यानर सही छ ब्यानरको पछि हो भने नेपालीहरूलाई दलालीबाट हेर्नुहोस् मुक्ति दिलाउनलाई तर बल्खुको आन्दोलन म मान्छु तपाईँले भने सही थियो त्यो आन्दोलनबाट दुर्गा प्रसाईका पछिल्ला अभिव्यक्ति र सरकारको धरपकडले आन्दोलन निरन्तर कमजोर भएका दृश्यहरू देखिन थाले हिजो सिफल चौर बल्खुभन्दा कम भइसकेको थियो आज सल्लाहघारी त्योभन्दा झन् कम हुँदै जानेछ मान्छे कति दिन बस्छ आन्दोलनमा गाउँबाट आएको मान्छेलाई ऋण मिना भनेर हुन्छ भनेर काठमाडौँ आएको अरे झन् ऋण थपेर मान्छे फर्केर जान लागिसके यो कहिलेसम्म चल्छ होइन यो चल्छ बाबा यो त कन्टिन्युस प्रोसेस हो भने त्यसरी तपाईँहरू त्यसरी कुरा नगर्नु न कन्टिन्यू देखेको सालमा जसरी क्रान्ति सफल हुँदाखेरि अब त बर्बाद भयो देश भने कान कानमा कुरा गर्थे अरे कान कानमा ओहो सृतिन महाराजहरूको नि पिटी चाज हुन थाल्यो नेपाल त डुब्सक्यो अरे सिद्धिन्सक्यो अरे हेर्नुहोस् चन्द्र शमशेरले यहाँ चाहिँ पहिलोपटक फर्पिङबाट बिजुली बाल्दाखेरि चन्द्र शमशेर बौलायो र त्यस कारण के त भने यो बोक्सीले बाल्छ रुखा हरि रुखा बत्ती बल्छ र त्यस कारण राजा बौलायो भने हिँड्थ्यो अरे बुझ्नुभयो त्यो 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 जमाना थियो बुझ्नुभयो त हुने त्यत्रो जमाना भने ती जन्मिने जर्नल बन्ने राणाहरू र म त राणा त फ्यालियो नि त विद्यार्थी तरुणहरू कोही देखिँदैन आन्दोलनमा त्यही ढाका टोपी लाउने त्यस कारण पक्राउ गरे होला क्या सरकार होइन तपाईँको कुरा के त भने बिचरा त्यही ढाका टोपी लाउने ओर्ने त के भइसक्यो त भनेदेखि चाहिँ नि कमजोर बनाइदिइसकेको छ मजदुर बनाइसकेको छ त्यही त्यस्तो धरपकड छैन जागिर नखाएपछि दुर्गा प्रसादलाई घरमा नजरबन्द गर्दा भाषण गर्ने मान्छे छैन त्यो नजरबन्द गरेको बाहिर मान्छेले भित्र जान दिएको छैन उसले भित्र गर्नु त गरिरहेछ नि त एक्लै निस्केर चाहिँ नि तिनकुनी आएर भाषण त गर्यो नि त धरपकड चल्याएको छ निषेधित गरेको छ तपाईँले हेर्नु भएन मानौ कि अब नेपालमा केही हुँदैछ यहाँ त इमर्जेन्सी रहेछ भनेर चाहिँ नि विदेशीहरूले चाहिँ कमेन्ट गरे पनि त्यो सुन्नु भएको छ तर यो आन्दोलनमा विदेशीहरू घुसपैठ भए भारतीय हुन्छ जासुस संस्था र आरएसएसको पैसा दुर्गा प्रसाईले खनेर नेपालमा आन्दोलन होइन दिल्लीमा बाह्र बुँदे समझदारी गर्यो भन्न हो नि प्रचण्डले बाह्र बुझे दिल्लीमा बसे होइन यहीँनिर कुरो मिल्दैन क्या प्रचण्डले प्रचण्डले भन्नु हो नि सरकारले प्रचण्डले बाह्र हामी बाह्र बुँदेहरूका बाह्र बुँदेहरूको मिटिङ बस्यो के भने त्यही त उसले भन्नु हो नि भन्न हुने गर्न हुने त्यसको तर प्रमाण आउनु पऱ्यो नि त यसो र पछि विरुद्धमा तपाईँहरूले आन्दोलन गर्नुभएको यहाँ विदेशी हस्तक्षेप भयो भारतको बाह्र बुँदेले गर्दाखेरि नेपालको अवस्था यस्तो भयो पश्चिमाहरूको हस्तक्षेप भयो एकदम गजब यस्तो आरोप लाउनेले आफू पनि त्यही गर्दाखेरि अनि जनताले पत्याउँछ आफ्नो शरीरमा चाहिँ काम गऱ्यो मैले त कुरा बुझिनँ तपाईँले भने त तपाईँले प्रचण्डले बाह्रले काउ गऱ्यो मैले त के भन्दैछ भने हामी बाह्र बुझ्ने समझदारीवाला भने नै उसले प्रचण्डले भने प्रधानमन्त्रीले को मिटिङ बस्यो हामी यो व्यवस्था जोगाउन प्रतिबद्ध भयौँ है ओलीजी त परिआयो भने फाइटै गर्छु भन्नुभयो पोखरा भने त्यही हो है र नबुझिएको कुरा के छ भन्नुहुन्छ भने संसारमा के गर्दैन त भन्दैन त अनि दुर्गा प्रसाई भर्से एमाले पो हो त म एमालेलाई के टाउको दुखेको थियो केपी ओली किन यसरी हात धोएर लाग्यो किन हात धोएर लाग्यो भने सबैभन्दा बढी भद्रकोले एमाले गरिहाल्छ भने बुझिन्छ एमाले गरिहाल्छ त्यो त्यसो भएर त के त चोरको खुट्टा टानभन्दा चोरको खुट्टा के त भनेपछि उसले क्याम्बोडियाको कुरा ल्याइदियो दुनियाँ गरेपछि ओलीजी अहिले अग्रेसिभली जति ओलीजी अग्रेसिभली जानुभएको छ प्रचण्ड गएको छैन बुझ्नुभयो त उहाँ जति मनपरि मुख छाडिरहनु भएको छ अस्ति बल्खोकोमा पनि 4-5 हजार देख्नुभयो उहाँले भक्तपुरमा 4-5 हजार देख्नुभयो जब दशा लाग्छ नि जङ्गबहादुरले मर्नुभन्दा पहिला सेतो बाघ देखेको थियो कि बाघ त सेतो हुँदैन नि त्यस्तै ओलीलाई पनि के दशा लागिरहेको छ हेर्नुहोस् उहाँ साँचो कुरा देखेको कुरा सुन्दा भन्न चाहनुहुन्न भनेपछि उहाँका ओलीबा भनेर पछि लाग्ने मान्छेहरू अब आज ग्रेटिस भन्ने एउटा चाहिने कि त भिजन मिडिया विदेशी भिजन मिडियाले छताचुल्लो पारिदिएछ दुर्गा प्रसाईले भनेको जुन क्याम्बोडियामा के त भनिसकेपछि ओली जस्तोमा चलाक मान्छेले यहाँ चाहिँ के ट्रिब्युनल गठन गर्नुपर्छ पर्दैन यो के हो भनेर नि अनि आउने मान्छेलाई चाहिने के त भने इरेस्पोन्सिबल जवाब दिने 1000 थपेर दिन्छु के भनिएको थियो 1000 थप्ने कि उहाँले त अब उच्चस्तरीय एउटा ट्रिब्युनल गठन गरेर क्याम्बोडिया पठाउने त्यो त उहाँको हिम्मत छैन
हम अनि हिम्मत नभइसके दबाउन सकिन्छ कि भनेर अनि उही चाहिँ नि सल्ले कमान्डर इन चीफ भएर गइसकेपछि अनि दुर्योधन मूर्छा परेर हाँसिया छ कि तपाईँको हे धिक्कार हे भगवान् चाहिँ के त अब यो चाहिँ नि के त भने भीष्म द्रोण कर्ण आदि बलवान जस्ताहरूको पनि भनेपछि सल्ले हो महेश भन्ने हो अब त्यस कारण के त अनि के त ओलीको कमान्डर महेश भन्ने त्यस कारण ओलीको कमान्डर के भए त महेश बस्नेतजी भए महेश बस्नेतजीले जे बोले नि फिटाउने प्याट मारिन्छ झिङ्गा मारे जस्तो त्यत्रो मन्त्री भइसक्यो मान्छे उनका उनका चाहिँ आठ परियारहरू हिँडेका छन् कुना कुनामा ठोकिन्छ ठाममा ठामको ठाम मारिन्छ ठोकिन्छ हात्तीसँग भुसुना आफै हात्ती अर्काले भन्नु पऱ्यो नि हात्ती देखियो नि त दुर्गति त कति पैसा खर्च गरेर कहाँ पैसा बाँडिया थियो भन्ने पनि हामीलाई थाहा छ इन्द्रेणीमा ग इन्द्रेणी होटलमा चाहिँ के छ भने महाराजगञ्जमा पैसा बाँध्ने र भूतपूर्व आइजी साइजी पनि थिए त्यहाँ है कि त्यो पैसा बाँधेर ल्याए त त्यही हो उनीहरूको झन्डा त पुलिसले खोज्न सकेन नि त खुकुरी ल्याएर हिँडेर नि त बल्खुमा त भिडियो आइसक्यो खुकुरीले युवा सङ्घका कार्यकर्ता युवा सङ्घको झन्डा र खुकुरी बोकेर त्यहाँ तपाईँहरू बाहिर निकाल्नु हुँदैन निकाल्यौँ त र त्यस कारण चाहिँ अब त्यहाँ त्यहाँबाट भाग्यो हेर्नुहोस् त्यहाँ गएर गएर त्यहाँ त्यहाँ के धुलाइ गऱ्यो अरे भएर चाहिँ भनेपछि खुकुरी लिएर हिँड्दा केही भएन राति सुत्या स्वास्नी मान्छेलाई उ गर्दा केही भएन उनीहरूको झन्डा त खोज्दैन नि त उसलाई त पुलिसले गार्ड दिएर हिँडेको छ गार्ड दिएर हिँडेर नि त खोइ त के भयो नि त यो नेपालले कति भनिएको थियो भने ओलीले नेपाल सरकारको प्रक्षेपण के थियो भने उनीहरूको चाहिँ एमालेको 15,000 हुन्छ होइन चाहिने दुर्गा प्रसादको त 5,000 भन्दा हुँदैन भनेको थियो नि त त्यो त्यो प्रत्यक्ष मात्र देखियो त्यसै ए बाबा मैले भने सूर्यलाई यसरी के त हातले छेकेर छेकिँदैन भने अब भिजन मिडियाहरू आज तपाईँसँग मैले गफ गरेर राखेको चिज बेलुका चाहिँ मेरो छोराले फोन गर्छ भने ए बुवा के नचाहिन्छ के कुरा गरे हजुरले अलिकति आज बिहान एकजना मान्छे भेट्ने दाईको सबै ऊ चाहिँ एउटा काम गरिदिउन दाई भने के भन्दाखेरि त्यो पत्रकारले भने आज त्यो कुरा सुनिदिउन अनि मात्र जवाब दिउन है तपाईँले पत्रकारको बिचबिचमा गएर गाली गरिदिनुहुन्छ त्यस्तो कुराहरू बाहिर निस्किन्छ हेर्नुहोस् अहिले तपाईँको मेरो कुरा बेलुका छ भने अमेरिकाबाट फोन आउँछ बेलायतबाट फोन आउँछ यो अवस्थामा के त्यो देखाएको छैन होला त तर आज बोलायो होला चाइनिज टेलिभिजन कसरी क्लोज सर्कलबाट खिचेर के दिएछ द्रोणहरू घुमेका छन् त्यो छोपेर छोपिन्छ एउटा कुरा नि महेश बस्नेत र केपी त दुर्गा प्रसादसँग जुझ्नु पर्ने बाध्यता हो के एउटा एउटा नि सरकारले जुझ्नु स्वाभाविकै होला हो त्यही हो त्यो पक्ष त बरु आन्दोलनकारीसँग मिल्नुपर्ने होइन बरु वाइसेला होइन वाइसेला भए ठिक छ तरुण दल भए ठिक थियो तरुण दल आए ठिक थियो यो के हो यो आजसम्म जनता मैले सुने अनुसार तरुण दल भन्ने त्यहाँ छँदै छैन सिद्धिको काङ्ग्रेसको यसको वाइसिएल पनि हाम्रो छैन भनेर प्रचण्डले भने अरे एकदममा काङ्ग्रेसको तरुण दल पठाउनु भयो भने त्यो सङ्गठनै छैन हाम्रो वाइसिएलले हामीलाई छोडिएको प्रचण्डको डिजाइनमा पठाएको होइन त्यही भयो अब त्यो टु हार द पिपुल्स एज भने यसरी अब यही के त भने ओलीको शरण पऱ्यो भने त ओलीसँग त गुन्डाहरू छ ऊ अब युवा जस्ता अब आज आएर के त भने के त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा दुर्गा प्रसाईले के गरिएको थियो भने त येलो पेगोडामा गएर के त भनेदेखि चाहिँ पत्रकार सम्मेलन गरे होइन त्यहाँ गएर चाहिँ के त भने पत्रकारहरूलाई युट्युबे दलालहरू दुर्गा प्रसाईको पैसा खानेहरू भनेर गएर कालो दल्या किन अनि उनीहरू के भन्छ भने त्यो बौलाहरू बौलाइसक्यो अरे अनि गएर पत्रकार सम्मेलन गर्नेलाई कालो दल्ली चाहिँ नि बौलायो कि त्यो बौलायो हेर्नुहोस् र ऊ बौलाएर ओलीलाई गाली गरेर नहुने उसले नेताहरूको काटेर मासु खान्छु भनेर उनीहरूले चित्त दुख्ने किन चित्त दुख्ने किन उनीहरूले के राज्य जिम्मा ल्याएछ उनीहरू कुन निकाय हो अनि टिभीहरू विभिन्न नेसनल टेलिभिजनमा दशा लाग्यो हेर्नुहोस् एउटा वकिल राखिदिन्छ एउटा त्यो त्यो तिनीहरूको प्रतिनिधि राखिदिन्छ त्यहाँ झगडा मारा मारे हेर्नुहोस् चाहिने गर्न खोजिया केही त्यहाँ त्यस कारण नचाहिँदो तत्त्वहरूलाई त के गरिदिनु त टेलिभिजनहरूले के गरिदिनु त बाहिरले निकालेको मलाई त थाहा छैन हेर्नुहोस् तर टेलिभिजन कार्यक्रम बन्द भयो दुर्गा प्रसाईको अन्तर्वार्ता ल्याएकै आधारमा एपी वानमा कार्यक्रमै आएन प्रमोट गर्यो भने सरकारले आज एपी वान हेर्नु आज चाहिँ के त भने चाहिँ तपाईँको भूषण दाहाल जस्तो सिनियर पत्रकार जसले जिन्दगी के हो त्यसमा बितायो भनेपछि उसले गएर झापामा गएर ल्याएको इन्टरभ्यू चाहिँ नि निकाल्ने हिम्मत गर् नगर्ने एपी वान तर त्यहाँ त सरकारको दोष हुन्छ र भनिसकेपछि अब कसबाट चलिहाल्छ त्यो टेलिभिजन भन्ने पो त कुरा कस्तो कुरा गर्नु तपाईँले चाहिँ भने नि सरकारी हस्तक्षेप
आज तपाईँले कतिजना मान्छेलाई के गरिदिएछ त भने तपाईँ नचाहिँदै इन्टरभ्यू नदिनुहोस् है, धम्की आएछ। तपाईँले पनि आयो? मलाई आएको छैन, नचाहिँदो कुरा गर्नु हुँदैन हो। मलाई चाहिँ अस्ति के गर्यो त बाहिर निस्किनु दिएन, घरमै अरेस्ट, घरमै अरेस्ट भएँ म भन्नु होइन। त्यसको लागि चाहिँ नि अब सायद चाहिँ नि के राम्ररीको लागि होला त्यो भने, कति डराएछ भन्ने कुरा म त कुनै के त भने, म यो उमेरमा आएर बम लिएर हिँड्नुपर्छ नि भन्दिनँ मैले। शान्तिपूर्ण आन्दोलन गर्न पाउनुपर्छ र अनि हामीले जनतालाई के नदिउँ भन्छ, के नदिउँ भन्छ, जनता नाङ्गै चाहिँ। तर हेर्नुहोस् त, माइती घरमा आन्दोलन गर्न दिएन, निषेधित क्षेत्र गर्यो, तिन कुनेमा तपाईँहरूले घरबाट निस्किन नदिने अवस्था आयो भने के गर्नुहुन्छ? त्यो राम्रो हुन्छ नि त, राणाहरूले त गोली नै हान्दा त सातजना शहीद बनाएर मारे हो नि त, राणा त गयो नि त। कर्फ्यू लायो भने तपाईँहरूको आन्दोलन सफल हुन्छ? सफल करिब करिब भइसक्यो भने कहाँ गयो, के हो यो अहिलेको आन्दोलन? त्यसरी सफल ढुन्ना हानेर मारेर काटेर होइन, यिनीहरू असफल भयो भन्ने कुरा इन्टरनेसनल मिडियाले जुन देखायो नि, अप्रतिबद्धता पैसा हुँदैन भने अब बुझ्नु भने यो भद्रगोल जुन देख्यो नि, र त्यस कारणले चाहिँ अब यिनीहरूप्रति विश्वास छैन। आज आएर अल इन्डिया त उत्तराखण्ड रेडियोले त के गर्छ, टिभीले त के त लाइभ दिइदियो, अरे त्यहाँको चाहिँ बल्कुको जम्मै गरेर के त भनेदेखि चाहिँ राज संस्था, पुरानो राजा राज संस्था के त पुनर्स्थापनको लागि त्यो लडाइँ भइरहेको छ भनेर झापाको देखायो दुनियाँ गऱ्यो भने। तपाईँ राज संस्था, राज संस्था भनिरहनु भएको छ, तापके तातेकै छैन, बिट मात्रै तातेर हुन्छ भने तापके कहिले तात्ने? खै राजा बोल्नु होइन, राजा बोल्नु पर्दैन, होइन त्यो आवश्यकता के त भनेदेखि चाहिँ नि दुध भोग लागेपछि दुध खान मन लागेपछि बजार हुन्छ कि तपाईँको, जुन यिनीहरूले भद्रगोल गरेर मान्छेलाई के भयो भनेदेखि चाहिँ नि 884 राजा पाल्नुभन्दा त एउटै राजा पाल्नु ठिक रहेछ। तर राजाको खै त विचार चाहना, खै त म राजा हुन्छु पनि भन्नुहुन्न, फर्किन्छु पनि भन्नुहुन्न, बोल्दा पनि बोल्नुहुन्न। हेर्नुहोस् यो राजनीति भने कस्तो हुन्छ भने, जति पद त्याग्यो उति पद नजिक आउँछ। हेर्नुहोस् दुर्गा प्रसादले भनिसके हिजो, राजा नबोल्ने हो भने यो आन्दोलन टिक्दैन, छिटो बोलिदिनु पर्यो। उसले के बोल्यो के बोल्यो पनि मलाई नसोधिदिनुहोस्, उसैलाई म टाइम मिलाइदिन्छु है, प्लिज है, मलाई नसोधिदिनुहोस्। तर जुन ढङ्गले यिनीहरूले गएका थिए, यिनीहरूले निम्ति हो भने त्यो भनेपछि बटम लाइन राज संस्था पुनर्स्थापना हो, हिन्दू राष्ट्र स्थापना हो। अब त्यो नभइकन अब कल्याण हुँदैन, कहिले हुन्छ त त्यो? तपाईँले त बारम्बार अब आइसक्यो, होइन अब आइसक्यो, नजिक आइसकेको छ, कहाँ पुग्यो? झापाबाट भित्र पसिरहेको छ कि, झापा पुग्यो नि अब नि, त्यताबाट भित्र पस्दाखेरि के हुन्छ हेर्नुहोस् तपाईँहरूले नि, किन तपाईँ मान्छे विश्वासै मान्दैन नि त, होइन विश्वास मानेको कुरा हुँदैन नि कहिले काहीँ। तर त्यत्रो 72 सालमा त्यत्रो भूकम्प आउँछ भने मान्छेले विश्वास गरिरहेको थियो? कहिले आउँछ राजनीतिक भूकम्प? राजनीतिक भूकम्प ए सुरु भएको छ, बिस्तारै कम्पन सुरु भएको छ, भन्नु भयो आउनु चाहिँ आउँछ, आउँछ पराकम्पन आउँछ भन्दा भन्दै हाम्रो जिन्दगी जाने जाँदैन जाँदैन, तब त ढुक्क हुनुहोस् तपाईँहरू, ढुक्क हुनुहोस्, त्यसमा फरक पर्दैन। अनि त्यति बेला चाहिँ यी काङ्ग्रेस, एमाले, माओवादी, प्रचण्ड यिनीहरू कहाँ हुन्छन्? जो अन्याय गर्ने जेलमा हुन्छन् होइन, अरू अन्य केही नै हुँदैन, यो आखिर जनताले चलाउने हो, यो व्यवस्था के चुनावै हुन्छ? यो त सपनामा हामीले कहिलेकाहीँ सुन दौलत धन दौलत भेटा हुन्छ क्या, भेटाइयो अब यो त बडो धनी भयो भनेर लाग्छ, अन्त सपना मात्रै भइदियो त बडो गजब हुन्थ्यो, झल्यास बिउजेपछि त खाट बाहेक, बिस्तारा र सिरक बाहेक केही पनि हुँदैन, त्यही सपना त होइन कतै होइन, निन्द्रामै हुनुहुन्छ? निन्द्रा छैन, म एकदम क्लियर कट छु, मैले त्यो संसार त्यो देखिसकेको छु, मैले ब्रह्मले देखिसकेँ, हेर्नु जहाँ नपाउँचे रवि उहाँ पाउँचे कवि, जहाँ नपाउँचे कवि उहाँ पाउँचे अनुभवी भन्छ कि, यी मेरा कपालहरू हेर्नु, मेरो कस्तो कपाल थियो, यसै फुल्या होइन, यसै यो कपाल उड्या होइन, भन्दा नि हावाले फुल्या त होइन नि, त्यस कारणले चाहिँ अबको अवस्था भनेको के त भने, एकदम निर एबाउट छौँ हामीहरू, क्लियर भइसक्यो, क्लियर भइसक्यो, काहीँ बादल सादल केही छैन, केही छैन, र जुन सत्ता बस्नेहरूको कम्पन छुटिसकेको छ, कतिजनाले त डेरा डन्ड कसिसकेका छन् यहाँ भाग्नलाई, भाग्नलाई विदेशै भाग्ने, कहाँ भाग्छ नि त मलाई के थाहा, भाग्ने ठाउँ भनेर मलाई भनेर जान्छ, को को हुन् ती थाहा छैन, नाम भनिदिनु पाए, अहिले जुन सत्ताधारी जुन अन्याय गरिरहेका छन् ती, यिनले पैसा आफूले खर्च गर्न पाउँछु भन्ने थाहा छ तपाईँले, भने डेरा डन्डा कसेर उनीहरू भाग्न तयार छन्। राजा ज्ञानेन्द्र नारायणी पुगेर राजगद्दीमा, नारायणी पुग्ला जे पुग्ला जे होस् राज संस्था पुनर्स्थापना यहाँ हुन्छ, ल त्यो चाहिँ मैले कन्फिडेन्ट, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद, धेरै धेरै आउनुभयो, पेचक कुराकानी, लामो समयपछि कुराकानी गर्ने अवसर पायौ, आन्दोलन सफल होस्, यहाँहरूको गन्तव्यमा पुगोस्, निष्कर्षमा पुगोस्, हार्दिक शुभकामना, अवश्य अवश्य, थ्याङ्क यू।